यो गीत लेख्नुको पनि कारणहरू छ, तर कारणहरू बतायो भने धेरै समय जान्छ थाहा हुँदैन होइन। त्यो कारणले मैले यो पनि प्रभुसँग एउटा बाचा गरेँ क्या। म जस्तोसुकै अवस्थामा आए पनि प्रभु तपाईँबाट म फर्केर कहिले पनि भाग्दिनँ, म तर्केर त्यो बाटो हिँड्दिनँ भनेर चाहिँ मैले प्रभुसँग एउटा प्रतिज्ञा भनौँ, बाचा भनौँ है। तर स्लो टाइपमा छ, कृपा गरिकन ध्यान दिएर सुनिदिनु है। अब म फर्केर यहाँबाट जाने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन, अब म फर्केर यहाँबाट जाने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन। चोटै चोट पीडाको भारी बोकेर भौतारी, चोटै चोट पीडाको भारी बोकेर भौतारी, आँसुको नदी तीभित्र पौडी रहेथे जिन्दगी, रहेथे जिन्दगी। अब म फर्केर यहाँबाट जाने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन। लर्खराएका मेरा पाइलालाई बाटो देखाउनु भो, लर्खराएका मेरा पाइलालाई बाटो देखाउनु भो, आशाविहीन यो जीवनलाई आशा दिलाउनु भो, येशू आशा दिलाउनु भो। अब म फर्केर यहाँबाट जाने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन। डोर्याउनुहोस् मलाई तपाईँले तपाईँको बाटोमा, डोर्याउनुहोस् मलाई तपाईँले तपाईँको बाटोमा, सिकाउनुहोस् अझै मलाई तपाईँको वचन, प्रभु तपाईँको वचन। अब म फर्केर त्यो बाटो हिँड्ने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन, अब म तर्केर त्यो बाटो हिँड्ने छैन। हुन्छ, अन्तिममा म 2 शब्द मात्र है। अर्को चाहिँ कोरस मैले अपुरो छ होइन, त्यो चाहिँ के हुन्छ भने तपाईँहरूले पनि कहिलेकाहीँ गुनगुनाउन काम लाग्छ। धेरै यात्राहरूमा यहाँसम्म आइपुग्दाखेरि धेरै महसुस गरेँ क्या। कहिलेकाहीँ लाग्न सक्छ है तपाईँ र मेरो बोली सुन्ने कोही पनि छैन, कोही पनि हुँदैन, तर पनि तपाईँ र मेरो बोली सुन्नुहुने, तपाईँ र मेरो विचार बुझ्नुहुने, तपाईँ र मलाई बाटो निर्माण गर्नुहुने चाहिँ प्रभु येशू हुनुहुँदो रहेछ क्या। अनि मैले चाहिँ त्यसमा 2 शब्द मात्र छ, धेरै छैन है। मैले बोलेको बोली यहाँ कसले सुन्छ र, मेरो हृदयको पीडा अरू कसले बुझ्छ र, तपाईँ बाहेक हे येशू। अब म बाँच्न सक्दिनँ तपाईँ बिना,
यसु बिना यसु बिना यसु बिना। हस्, धन्यवाद। यो तपाईँले आउने समय दिनुभएको धेरै धेरै थ्याङ्क यू।